राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले पार्टीबाट निलम्बित सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीलाई सघाउन आग्रह गरेका छन्। चितवन क्षेत्र नम्बर दुईका उम्मेद्वार समेत रहेका रविले पार्टीले कारवाही गरेका कारण विभिन्न चेतावनी दिनुको साटो पार्टीको चुनावी अभियानलाई सघाउन अनुरोध गरेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि समानुपातिक सांसद ढाका कुमारलाई राष्ट्रपाले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नका साथै उनी सांसद पदमा नरहेको पत्र संसद सचिवालयमा पनि पठाइसकेको छ। तर ढाका कुमार आफू अन्यायमा परेको दावी गर्दै मन्त्री बन्नका लागि आफूसँग पैसा माग्ने सभापति लामिछानेको कोर टीम सार्वजनिक गर्ने चेतावनी दिइरहेका छन्। साथै उनले आफूलाई सांसद पदबाट हटाएको विरूद्ध मुद्दा हाल्ने पनि भनिरहेका छन्। यसै सन्दर्भमा शनिबार चितवन दुईमा आयोजित चुनावी सभामा बोल्दै सभापति रवि लामिछानेले ढाका कुमारलाई आफ्नो अभियानमा सघाउन अनुरोध गरेका हुन्। जो साथी बाहिरिनु भएको छ उहाँलाई यति मात्र भन्न चाहन्छु, यो यात्रामा हामीलाई सघाउनुहोला, मुद्दा हाल्छु, यो गर्छु त्यो गर्छु नभन्नुहोला। पुराना दलले आफ्नो नेताका भ्रष्टाचार सम्बन्धी अडियो भिडियो सार्वजनिक भए पनि संरक्षण गरेको, तर आफ्नो पार्टीले शून्य सहनशीलता अपनाएर अडियो सार्वजनिक हुनासाथ ढाका कुमारलाई कारवाही गरेको पनि रविले बताए। आफ्नो पार्टी भ्रष्टाचार मुक्त देश बनाउने अभियानमा रहेको दावी उनले गरे। ढाका कुमारलाई संकेत गर्दै उनले अगाडि थपे, यो यात्रामा धोका दिनेलाई महापाप हुनेछ। आफूलाई पार्टीले गरेको कारवाही स्वीकारेर छेउ लाग्न लामिछानेको आग्रह थियो। आफूले योगदान दिएको यात्रामा आफू साइड लागेर आफू अन्त बसेर पनि तपाईँले सघाउनुहोला, भोलि अदालतले क्लिन चिट दिएछ भने नेपाली जनताले भोट दिएर जिताउँछन्, हामी तपाईँलाई संसदमा स्वागत गरौंला, यो यात्रा बिथोल्ने काम नगर्नुहोस्। सांसद श्रेष्ठले भने आफूलाई कारवाही गरिएको कदम विरूद्ध अदालत जाने तयारी गरेका छन्। यस्तो तयारीका बेला सभापति लामिछानेले अन्य कदम नचाल्न आग्रह गरेका हुन्।